साउन को महीना बरसात को अर्को नाम, कहीं बाढ़ी कहीं पहिरो, यात्रा को असहजता को अनुमान गर्नै सकिदैन। तर पनि यो मौसम हरियाली मनै हराभरा हुने मौसम, मन मात्र होइन बनै हराभरा हुने अनि जंगा बनेर उड्ने मौसम। यस्तो हरियाली मौसममा हरियाली जंगलको सुन्दरता निहाल्ने रहर कसलाई हुँदैन र? मानिसहरू एक ठाउँबाट अर्को ठाउँको सुन्दरता निहाल्न देशका विभिन्न भागमा रमाउँदै यात्रा गर्ने मौसम पनि हो। चारैतिर हरियाली खोलाहरूमा मजैले साउने मूलहरू फुटेको यो बेला साँच्चै मनमोहक दृश्य अवलोकनको संगम पनि हो। साँच्चै घुम्न लायक र यात्रा गर्न लायक समय हो यो। साउन 13 गते बिहानै सोलुको यात्रा अर्थात् दुधकुण्डको यात्रा गर्ने हाम्रो टिमको मौखिक निर्णय अनुसार हामी बिहानै 9:30 बजे सूर्यविनायक चोकबाट सोलुको पत्तालेका लागि रवाना भयौँ। आकाश मजैले खुली नसकेको अवस्थामा यो यात्राका सारथी हामी 3 जना सहभागी छौँ। सोलुको पत्तालेसम्मको यात्रामा 3 जना हुनेछौँ भने त्यसभन्दा पछिको यात्रामा 4 जना सहभागी हुनेछौँ। सूर्यविनायकबाट सुरु भएको यात्रा सागा हुँदै काभ्रेको बनेपा, धुलीखेल, काभ्रे भन्ज्याङ हुँदै बिपी राजमार्गको न्यानो स्वागतलाई मनमा साँचेर यात्रा अगाडि बढ्छ। बिपी राजमार्गको नागबेली सडकका बीच अग्ला डाँडाको खोजमा हामी सवार मोटरसाइकल हराउँदा कति सुन्दर डाँडाहरू, कति रमाइला ठाउँ भन्दै मनै फुरुङ्ग हुने गर्थे। यी अग्ला डाँडाहरूसँगको लुकामारीपछि करिब 3 घन्टाको मोटरसाइकलको यात्रालाई निरन्तरता दिँदै भकुण्डे बेसी पुग्दा लाग्थ्यो हामी सुन्दर यात्रालाई पछाइरहेका छौँ। भौगोलिक रूपमा सुन्दर नेपाल, आँखै अगाडि आइरहने हरियालीलाई मनमा साँच्दै नवबुद्ध नगरपालिका वडा नम्बर 7 रहेको नेपाली भान्साघरको कफीको चुस्कीले हाम्रो 3 घन्टाको यात्रालाई शानदार बनाइदिन्छ। नेपाली भान्साघरमा हामीले ब्रेकफास्ट गरेर अब सोलुको पतालेका निम्ति हामी रवाना। हाम्रो पहिलो दिनको यात्रा सोलुको पतालेसम्म छ। हामी पतालेका लागि अगाडि बढ्न आतुर छौँ। एकछिनको बसाइपछि पुनः हाम्रो यात्रा अगाडि बढ्छ। यात्रामा भिलेज आइल्यान्ड रिसोर्टका सञ्चालक तथा जी पाक्छ त्यही बिक्छ अभियानका अभियन्ता रामसुन्दर बकेली पर्यटन प्रवर्धन गर्न सरकारले र व्यवसायीहरूले गर्नुपर्ने कार्यहरूका बारेमा मुक्त कण्ठले निरन्तर धारा प्रवाह दिइरहेका सुझावले साँच्चै हामी नेपाली स्वर्गको काखमै बसिरहेका छौँ जस्तो भान भइरह्यो। हामी भकुन्डे बेसीको बजारलाई नजरमा कैद गर्दै फेरि फर्किने प्रतिबद्धता व्यक्त गर्दै अघि बढ्छौँ। निरन्तर हाम्रो आँखाले सडक वरपरका दृश्यहरूलाई निहाल्दै मनको मझेरीमा साँचेर सडकको बिचबाट मोटरसाइकलमा हुइकिनुको मजा त छँदैछ, तर प्राकृतिक सुन्दरताले मन प्रफुल्लित बनाइदिन्छ। भकुन्डे बेसीको बजारलाई पछि पार्दै अगाडि बढिरहँदा मनमा अनेक थरी कुराहरू खेलिरहन्थे। अब सोलुको पत्ताले पुग्न कति समय लाग्ला, यो बीचमा कुन कुन ठाउँ आउँछन् भनेर।
हामी एकपछि अर्को ठाउँलाई पछि पार्दै अगाडि बढिरहन्छौँ। हाम्रो यात्रा निरन्तर अगाडि बढ्दै गर्दा बजारका दृश्यहरूले यात्रा रोमाञ्चक मनमोहक बनाइदिन्छ। अब त पेकले अर्नी पनि माग्न थाल्यो। भोक देख्ने क्षमता क्षीण हुँदै जाँदा खाना खाने ठाउँ खोज्दै हामी रोसी खोलाको किनारे किनार नेपाल थोकको बजारलाई नजिकबाट निहाल्दै काभ्रे जिल्लालाई विदाई गरी सिन्धुली जिल्लाको पावन भूमिमा प्रवेश गर्छौँ। सिन्धुली जिल्लामा प्रवेश गरेपछि भोक र थकाललाई मेटाउन चौतारीको शीतलता खोज्दै गुजुलीदह बजारमा खानाको मजा लिने निधो गऱ्यौँ। यसपछि हामी यहीँ अवस्थित शान्ति होटेलको खानाको स्वादले मख पर्दै अघि बढ्छौँ। हामी नेपाल थोकमा थकाइ मार्दै र अब खाना खाँदै यहाँ खाना खाइसकेपछि हामी पुनः अगाडि बढ्दैछौँ। यो अहिले हामीले इन्धन भरिरहेका छौँ, होइन त इन्धन तातो पानी दिनु निकै रमाइलो रहेछ। खाना पनि सुरु गर्दैछौँ हामी, भर्खर पकाएको तात तातै छ। लिउँ हजुर, रुखको चारी बोली ल जे पाक्छ त्यही भित्र, जे पाकेको छ त्यही खानु। त्यस्तो लडा पनि पाक्यो, जे पाक्छ त्यही वृक्ष अभियान चाहिँ भिलेज आइल्यान्ड रिसोर्ट रानीकोट भक्तपुरको यो अभियान सोधको दुधकुण्डवास पनि सञ्चालन हुँदैछ, निरन्तरता हुँदैछ। यही अभियान अन्तर्गत नै हामी र अहिले यात्रा गरिरहेका छौँ। तपाईँहरूलाई हामी पलपलको यात्राको बारे जानकारी दिइरहेको छौँ। सुनकोशी नदी र रोसी नदीको उर्लेको जवानीलाई नजर लगाउँदै हामी यहाँ वरपरका विभिन्न धार्मिक तथा सांस्कृतिक स्थलहरूको अवलोकन गर्दै अगाडि बढ्छौँ। यो यात्रालाई वरपरका भौगोलिक अवस्थितिले रमणीय त बनाएकै थिए, तर एउटा गीतको भने निकै याद आइरह्यो। यो यात्रा सुनौलो अनि साथ तिम्रो जस्तै जस्तै प्राकृतिक सम्पदा नबिगारी बनाएको 160 किलोमिटर लामो पिपी राजमार्ग 20 वर्ष लगाएर निर्माण गरिएको नेपालकै नमुना बाटो हो। जापान सरकारको सहयोगमा निर्माण गरिएको यो सडक खण्ड 3 चरणमा विभाजित गरिएको छ। सिन्धुलीमाढी बर्दिवास 37 किमी, धुलीखेल नेपाल थोक 50 किमी र सिन्धुलीमाढी पुर्कोट 36 किमी सडक खण्ड निर्माण पुरा हुँदा चौथो खण्ड नेपाल थोक खुर्कोट 37 किमी रहेको छ। सिन्धुली सुनकोशी गाउँपालिका 5 मूलकोटको रेठे भिर त्यही खण्डमा पर्छ। यो खण्डमा बनाइएको सेतीदेवी मन्दिर र यहाँ राखिएका सिसाको दृश्य निकै आश्चर्यजनक रहेको छ।
यहाँ पुग्ने जो कोहीको मनमा एउटा प्रश्न जहिले पनि उब्जिरहन्छ, प्राकृतिक स्वरूप नबिगारी कसरी सडक निर्माण भयो होला भनेर। नेपालका हरेक ठाउँमा यस्तै भौतिक संरचनाहरू भइदिए स्वर्ग जस्तै देश छनै, स्वर्ग हुनेमा दुई मत देखिँदैन। यात्रा रमाइलो छ, रोचक छ। हामी यात्राको क्रममा नयाँ ठाउँ आउने बित्तिकै त्यसका बारेमा जानकारी लिने र प्राकृतिक सुन्दरताका बारेमा वर्णन गरिहाल्ने गरेका छौँ। रमाइलो यात्राका साथ सुनकोशी नदीको सुसेलीसँगै घुम्ती मोडहरूलाई पन्छाउँदै यात्रा अगाडि बढिरहन्छ। ज्यानलाई थकान महसुस हुन नदिन हरेक ठाउँमा मोटरसाइकल रोक्दै अगाडि बढ्छौँ। हामी फुलकोट पुग्दैछौँ। फुलकोटको नजिकै रहेको तामाकोशी र सुनकोशी नदीको दोभानको बिचमा बसेर हामीले यो सुन्दर दृश्यहरूलाई यादिरहेका छौँ। जे पाक्छ त्यही पिक्छ अभियान अन्तर्गत यहाँ पुगिरहँदाखेरि निकै रमाइलो आनन्द छ। यति बेलासम्मको यो बाइक यात्रा रोमाञ्चक छ र साँच्चै अविस्मरणीय पनि छ। हामी सोलुको पातले हुँदै दुधकुण्ड जानेछौँ। दुधकुण्डसम्म पुग्दा बिचबिच बाटामा देखिएका प्राकृतिक धरोहरहरू, प्राकृतिक सुन्दरताका यी अनुपम उपहारहरूलाई हामी तपाईँहरूमा आज देखाइरहनेछौँ। राजमार्गको यो यात्रा टुङ्ग्याउँदै अब हाम्रो यात्रा खुर्कोट बजारलाई निहाल्दै अगाडि बढ्छ। हामी सिन्धुलीको खुर्कोट बजारमा पुगेका छौँ। यति बेला हाम्रो यात्रा सुरुको पताले हुँदै दुधकुण्डसम्मको यात्रा। यो सिन्धुलीको खुर्कोट बजार निकै रमाइलो साथ रहेछ। यहाँ वरपरका पर्यटकहरूका लागि बनेका होटेलहरूको पनि निकै राम्रो दृश्य देखिरहेका छन्। हामी त्यही समय केही छैन, निकै आनन्द छ। थकान त मेटिसकेका छ, यसै पनि थकानलाई त हामीले मात्रिसकेका छौँ। दुबई यतैबाट आएको
कोटबाट अब सिन्धुली परदिवार सडक खण्डलाई बीट मार्दै घुर्मी बजारको सेरोफेरोबाट यात्रा अगाडि बढ्दछ। यो बाटो सिन्धुलीगढी जाने बाटो र सिन्धुली परदिवार जाने बाटो। अब हामी घुर्मीतर्फ अगाडि बढ्दैछौँ, यो बाटो भनौँ, यताबाट हामी घुर्मी अगाडि जान्छौँ, यता सिन्धुली परदिवास जाने बाटो। हामी डोमीको पतालोतिर जाँदैछौँ, डोमीको पतालो जानको निम्ति यो पुल जाने बाटोमा हामी अगाडि बढिरहेका छौँ। यो पुलबाट बाटो छुटिन्छ, अब हामी घुर्मीतर्फ अगाडि बढ्छौँ। यो सिन्धुली जाने बाटो, यो घुर्मी जाने र ओखलढुङ्गा जाने बाटो। फिक्कल गाउँपालिकाका विभिन्न ठाउँमा हाम्रो यात्रालाई बिसाउँदै हाम्रो यात्रा अघि बढ्छ। बाटोमा भेटेका बाख्रा गोठालालाई होमस्टेबारे आफ्नै घरमा जे पाक्छ त्यही बिक्छ भन्दै यही अभियानका अभियन्ता रामसुन्दर बकेले सम्झाउँदाको दृश्यले मनै छोएको थियो।
बारी कति छ रे बारी त्यही कुन चाहिँ यही घर तपाईँको त्यो होटल खोल्नु पऱ्यो होमस्टे खोल्नु पऱ्यो होटल खोल्नु पऱ्यो तपाईँको त्यहाँ लाइन भएर तपाईँको यही हाम्रो घरमा जे पाक्या छ त्यही बेच्दै हो नयाँ चिज केही राख्नु ठाउँ सफा गरिदिनुहोस् दुईवटा कोठा छुट्याइदिनुहोस् होमस्टे भनेर राख्नुहोस् जे पाक्छ त्यही बिक्छ तपाईँसँग भएका तपाईँको भएका मकै भयो भटमास भयो जे उत्पादन भएका छ ढिलो खुवाउने हो त्यसरी गर्नु भने तपाईँ होटेल खोल्नु भने राम्रो चल्छ तपाईँको पुरा घर राम्रो पनि छ यसो गाउँ ठिक परेको छ ल अर्को वर्ष आउँदाखेरि तपाईँको होटेलमा बस्नु पाउँ हामी भाइ मनै लोभ्याउने यो कोसीको दृश्य सुसेली हाल्दै कोसी निरन्तर बगिरहेको छ हामी मोटरसाइकलको यात्रामा निरन्तर अगाडि बढिरहेका छौँ फिक्कल गाउँपालिका वडा नम्बर 5 छौँ अहिले हामी यो वडा नम्बर 5 फिक्कल गाउँपालिकालाई हेरिरहँदाखेरि सुन्दर शान्त चारैतिर अग्ला अग्ला डाँडा बिचमा नागबेली बाटो हुँदै निकै आनन्दपूर्वक बगिरहेको यो कोशी नदी जहाँ थुप्रै नदीहरू मिसिएका छन् निरन्तर बगिरहेको छ हाम्रा नयनहरूले यो नदीलाई नियालिरहेको छ प्राकृतिक सुन्दरतालाई नियाल्दा मनै आनन्द भएको छ थकाइ बिर्सिएको छ थकाइ मेटिएको छ पानीको प्यास यो बोतलले होइन यो नदीको सुसाटले मेटाइदिएको छ हाम्रो यात्रा सोलुखुम्बुको दुधकुण्ड हामी आफ्ना पदचापहरू चालिरहेका छौँ मोटरसाइकल हामी सँगसँगै दौडिरहेको छ हामी थकाइ मारिरहेका छौँ यो थकानको बेला यो पानीको पनि प्यास मिठो हुँदो रहेछ यो भनेको थकाइको पोजिसन हो यात्रा अलि रमाइलो छ गाह्रो छ मोटरसाइकलको यात्रा कहिले धेरै बन्द नगरेको लामो यात्रा भएर अलि थकाइ चाहिँ लागेको छ तै पनि थकाइलाई पनि बरु यो वरपरको बजारको यो जङ्गलको सिनको यो हाम्रो गाउँघरका तिपिक गुचुमुचु परेको हाम्रो घरहरू गाउँहरू हेरेर बरा मन रमाइलो छ अब यसपछि अलिकति पर गएछ हामी फिक्कल बजार आउँदैछौँ राम्रो छ त्यहाँनिर खोलाको यो कोसी किनारामा कोसीले गीत गुनगुनाइरहेको सुन्दाखेरि मनै आनन्द लाग्ने ठाउँ छ बाटोमा जाल हानेर माछा मारिरहेका मानिसहरू र खोलाको सम्बन्धलाई नजिकबाट नियालेर हिँड्दाको बेग्लै आनन्द थियो यो ठाउँ कुन हो यो गाउँपालिका पिक्कल गाउँपालिका वडा नम्बर 6 कति वर्ष भयो तपाईँ पुल नभएका खोलाहरूमा मोटर बाइक पानी जहाज जस्तै तैरिएर कुदिरहेका क्षणहरू पनि रमाइला थियो हामी बिचमा चिया नास्ता गर्दै अगाडि बढ्छौँ यहाँबाट उदयपुरको कटारी छुँदै गर्दा नदी पुल खोला छाँगा छहराले हामीलाई स्वागत गरिरहे हामीले यो यात्रालाई सिद्धिचरण राजमार्गबाट अघि बढाइरहेका छौँ रमाइला डाँडाहरूमा हुस्सुले घेरेका दृश्यहरूलाई नियाल्दै हर्कपुरको बजारलाई पनि पछि छोड्छौँ बडेमानका पहाडहरू आँखै अगाडि आउँदा मनको आनन्द त कति तर नजरबाट टाढा भएका अग्ला डाँडाहरूमा कहिले पुगिएला भन्ने चिन्ता हामी बोलाञ्चोर बजार हुँदै थाक्ने ओहो माने भन्ज्याङमा आइपुगेका छौँ भन्ज्याङ चौतारे जहाँ भन्ज्याङ छ भारी बिसाउने ठाउँ हामी पनि मोटरसाइकल बिसाएको छौँ भारी बिसाएको छ बरु मन आनन्द भएछ चिसो हावामा हुन त हुस्सु भन्ने बित्तिकै गालीको रूपमा लिइन्छ तर जङ्गलको बिचमा यो डाँडामा उपस्थित भइरहँदा वरिपरि हुस्सुले घेर्दा आनन्द भएको छ माने भन्ज्याङको यो डाँडा
ओखलढुङ्गाको मानेभन्ज्याङ हामी यहाँ पुगिरहँदा हुस्सुले ढपक्क ढाकेको छ, थकाइलाई पनि पर साथ दिएको छ। हामी निकै रोमाञ्चक तरिकाले आइरहेका छौँ। तपाईँ थाक्नु भएको? शरीर थाके पनि मन थाकेका छैनन्। रमाइलो त यात्रा तलको जुन हामी कोसीको तिरैतिर आउँदाखेरि एक किसिमको गर्मी, त्यो कोसीको तिरमा आउँदाखेरि गर्मीले चाहिँ एकदमै पुगाएको थियो। जब हामी चाहिँ यो भलेसी जाने बाटो छोडिसक्यौँ, एकदम माथि उकालो थियो, भन्नु सल्लक्क चिसो हावाले छोएपछि मनैबाट झन् आनन्दित महसुस पनि भएको छ। अहिले त यस्तो आनन्द छ कि सबै थकाइ मेटिएको छ। हुस्सु र कुहिरोको बिचमा मानेभन्ज्याङ भेटिएको छ। हामी सोलुखुम्बुको पताले जाने यात्रा तय भएको छ। त्योभन्दा माथि दुधकुण्डसम्म जाने हाम्रो मन रहेको छ। मानेभन्ज्याङ केतुके हुँदै ओखलढुङ्गा बजारमा पुगेपछि साँझको 7:30 बजिसकेको थियो। अझै हाम्रो यात्रा जारी छ। ओखलढुङ्गा बजारलाई एकटले नियालिरहँदा छपक्कै ढाकेको हुस्सुलाई के थाहा हामीलाई टाढा जानु छ भनेर। ओखलढुङ्गा पुग्दा साँझ परिसकेकाले बिजुलीको उज्यालोले देखिएका दृश्य बाहेक अरू कुरा सकिएन। हामी एकछिनपछि ओखलढुङ्गाको गौतम होटेलको न्यानो आतिथ्यतालाई आत्मसात गर्दै केही बेरको रमाइलो भलाकुसारीपछि पुनः पत्तानेका लागि रवाना भयौँ। पहाडको टुप्पोमा कुहिरोभित्र लुकेको ओखलढुङ्गा बजारलाई पछि पार्दै अगाडि बढ्दै गर्दा ढपक्क ढाकेको कुहिरोलाई निहाल्दा पक्कै पानी पर्छ भन्ने आवाज भएपछि हामी पनि हामीसँग भएका ओडाउहरूको प्रयोग गरेर यात्रालाई अगाडि बढाउन सफल भयौँ। यहाँबाट हाम्रो यात्रा टोटके, धुम्सा, ठाडे, थाप बजारको सुनसान मौनतालाई चिर्दै अघि बढ्छ। थाप बजारबाट पनि हाम्रो यात्रा छुट्टिँदै थियो। यहाँबाट हामी सोलुखुम्बु दुधकुण्ड नगरपालिका वडा नम्बर 8 पत्ताले बजारमा साँझ 9:30 बजे पुग्यौँ। यहाँ हामीलाई बिहानैदेखि कुरेर बसिरहेका पदम नारायण श्रेष्ठले स्वागत गर्दा आफ्नो ठाउँमा पुगेको आभास भयो। हाम्रो यात्रा आजका लागि सोलुखुम्बुको पत्तालेसम्मका लागि मात्र थियो। आजको बसाई र यात्राको थकानलाई बिसाउने पताले स्थित मुना होटेलमा तय गरिएको थियो। यो होटेलको आतिथ्यतालाई मनमा साँचेर हामी खाना खाँदै यहाँको रमाइलोमा फुलिँदै गयौँ। अनि चाहिँ एक दुई कप खाएपछि चाहिँ कुरा आउँछ त नि खानु। अब यत्रो जाडोमा भइरहेको मान्छे चिसो पताले न्यानो खोजिरहेको ज्यानले यहाँ बनाइएका परिकारहरूको स्वाद लिँदै निद्रा देवीको काखमा कति बेला पुग्यो पत्तै भएन। छोरा
अर्ग्यानिक।